करते हैं हमेशा यूट्यूब चैनल वीर चौधरी को। सो आज पौनिया में हाट बजार को स्थापन भैर सो तब हेन सकूँ आज हम पौनिया बजार में हाट बजार को स्थापना संगसंगे उद्घाटन कार्यक्रम हम गोभीधारी पौनियामा हाट बजारको स्थापना बिनाजु तरकारी किन्दै हो बिनाजु के किन्न आउनु भएको छैन यो हरियो सागसब्जी किन्नु भनेर आएको ए अनि हाम्रो यो पौने बजारमा हो होइन यो हाट बजार आएर के कस्तो सुविधा पाउनु भएको छ तपाईँले एकदमै सुविधा हामीले ताजा तपाईँ खान पाएका छौँ अनि त्यो मार्केटमा राखेको छोडेको हुन्छ तुरन्त फ्रेस तरकारी खान पाउँछन् जनताहरू यो धेरै खुसी कुरा हाम्रो लागि अब सबैले खुस भएर यसमा लाग्नुपर्छ मेरो विचारमा है धेरै धन्यवाद सल्लाह सुझावको लागि हेर्नुहोस् तपाईँहरूले एकदमै नयाँ नयाँ ताजा तरकारीहरू पाउन सक्नुहुन्छ हाम्रो पौने बजारमा आज यो हाट बजारको सुरुवात उद्घाटन कार्यक्रम भइरहेको छ र तपाईँहरूले पौने बजारमा आएर तरकारी किन्न सक्नुहुन्छ एकदमै ताजा सस्तो ताजा हाट बजार कहाँ हो यी चुप हो आज उद्घाटन कार्यक्रम निर्माण कार्य जारी छ जुन ट्रोजरले हाम्रो यो निर्माण कार्य भइरहेको छ तरकारी किन्न आउनु हो क्या तरकारी किन्न आएको ल ल अब जे होस् सुविधा भएर छ नि हाम्रो खुसी पाउने हो पनि है बजार पनि अहिले किन्नु न बजारभन्दा 5 रुपियाँ सस्तै गर्नुपर्छ होइन हाम्रो बौने गाउँको व्यापारीहरू हुनुहुन्छ आफ्नै केन्ट हो
कसो बिना मिलेर देख्थ्यो अरे भने शङ्कर डिजे सडकपुर पाउने कैलाली सम्पर्क नम्बर त छैन त शनिबार कि लागि कि दुई दिन लागि दुई दिन हप्ता के अनि ड्राइभर चिन्ह नआइकन बस तिन दुई दिन तिन दिन त लैजाउ बस तिन दिन लैजाउ जे राखेले अँ कै दिन लागत सर कै दिन लागि अँ हप्ता के हप्ता कै दिन लागि पाँचमै सस्तो छ सस्तो सस्तो भइरहेछ यो 80 हो 80 पैसा 75 आउँछ ओ गुरु भाइ च्याउ च्याउ कसरी छ 100 रुपियाँ किलो 200 रुपियाँ किलो भा ₹75 किलो साइकल र चाहिँ यो गाडी यो यो हाट बजार स्थलभित्र प्रवेश ना गर्न पाउने भनेर चाहिँ ऊ अलग्गै राख्नुपर्छ क्या साइकल पार्किङ भनेर लेखिदिनुपर्छ कि उतातिर ऊ गरेर ल लर्को तहरे फ्याइ ल हप्ताको दुई दिन होइन हप्ताको दुई दिन गइरहे हो न सर हप्ताको दुई दिन त लग्न बाउनेको पनि रौनक बढ्दैछ बिस्तारै बिस्तारै हेलो है
नजिकै मेरो फ्लाइओभरको दोकान पनि रहेको छ। हार्डवेयर सिसा तपाईँले एभाइलेबल हुन्छ, साथै अरे यो बन्द गर यार, यो यो नहाल, त्यो मौरी उडिरहेछ नि यार, अरे त्यो जाडो छैन किन पालिराख्ने भयो।